ल हिजो चाहिँ हामी यो टेन्टमा सुतेको हो खोइ ड्रोन खोइ ओके जेस कम्फर्टेबल हुँदो रहेछ त्यति जाडो भएन है भएन मजै आयो भनौँ न तिनजना सुत्दाखेरि न्यानो न्यानो चिसो छ नि त बाहिर फेरि न्यानो नै भयो ल जाउँ बाहिर अब दिस इज द मर्निङ भ्यू सही देखाएको छ breakfast time. With this view. ब्रेकफास्ट मस्तले खाइयो तीनजना साथीहरु मिलेर अनि अबको हाम्रो प्लान भनेको चाहिँ हाइकिङ गाडीमा मात्र कति टाइम स्पेन्ड गर्नु यसो अलिअलि एक्टिभिटी पनि गरौँ हैन हेल्थलाई पनि अलिकति केही फाइदा होस् भन्ने चाहिँ हाम्रो सोच हो त्यसले गर्दा चाहिँ अब हामी मस्तले हाइकिङ जान्छौँ कहाँ जान्छौँ थाहा छैन ड्रोन बोकिया छ क्यामेरा छ त्यहाँ पारि चाहिँ साइक्लिङ रुट बनेको रहेछ अनि रिसोर्टको दाइले चाहिँ त्यहाँ जानु त्यहाँ एकदम पिसफुल भाइब्स छ भनेर भन्नुभएको थियो सो अब चाहिँ हामी त्यहाँ जाँदैछौँ अनि यसरी राखेछौँ हामीले गाडी अनुश्रुत यो गाडी यसरी छोप्नुको रिजन भनिदेऊ नि त ल ठ्याक्क छोप्नुको रिजन भनेको पहिला सुरुमा त अब शीतबाट बचाउनुको लागि हो किनभने शीतले गर्दाखेरि गाडीको कलर चाहिँ हैन पेन्ट जब जुन हुन्छ नि यो डिस्कलर हुने चान्सेस एकदम बढेर जान्छ कि किनभने यसमा एउटा इक्जाम्पल पनि जस्तो यो भएको छ नि यहाँ यो पेन्ट चाहिँ खुइलेको रिजन भनेको शीतमा राखेको भएर र शीतमा राखिसकेपछि हामी त्यसपछि पुस्दैनौँ हैन अरू पुस्दाखेरि पनि कुनै कपडाले पुस्दाखेरि स्क्रच हुने चान्सेस बढी हुन्छ किनभने अलरेडी त्यसमा चाहिँ डस्टहरू हुन्छ नि त अनि शीतले झन् त्यसलाई चाहिँ एउटा लेयर बनाइदिन्छ बाक्लो लेयर अनि त्यसले गर्दाखेरि पेन्ट खुलेर जाने अनि त्यसमाथि झन् त्यो घाम पर्यो भने त डिस्कलर डेफिनेटली हो ल सम्पूर्ण गाडी साउजीहरूलाई चाहिँ एउटा सजेसन छ अनुसुतको सकेसम्म विन्टरको टाइममा स्पेसली हैन है किनभने त्यो जुन शीत परेर लेयर जम्छ हैन तुषारहरूले जम्छ त्यसले गर्दा चाहिँ गाडी डिस्कलर हुन्छ त्यही त हो नि मेन्टेनेन्सको लागि फेरि कस्टली हुन्छ हैन त्यही भएर पहिले नै अब यो एउटा किन्ने छोप्ने हामी चाहिँ जहाँ जाँदा पनि प्रायः यसरी छोपिरहेको हुन्छौँ सामानहरू सब गाडीमा राख्यौँ हामीले अनि ड्रोन बोक्यौँ सञ्जोग र अनुसुत खाली हात छ 2 बोतल पानी दिएछ उनीहरूलाई सो अहिले चाहिँ हामी अलिकति यता भ्यू पोइन्टतिर वाक गर्दैछौँ कतिको राम्रो देखिन्छ भन्ने कुरो चाहिँ नाइस नाइस ओहो मिठो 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 तर यो चाहिँ एन्टी लाइट नपरे बेलामा खिच्न मजा आउँछ क्या अनुसुत भन्नाले घाम यतापट्टिबाट परेछ भने हेर त कस्तो दामी आउँछ क्या ड्रोन सट पनि क्या यहाँ माथिसम्म आइपुग्छ माछा पनि हो यो धेरै जस्तो माछा मारेर हुन्छ नि धेरै जस्तो चाहिँ बोटिङ वार पार गरिदिने मान्छेलाई त्यो जाल चाहिँ माछा मार्ने हो यता यता अझै यता जानु मिल्छ कि हेर्नु यतापट्टि पनि भ्यू दिस इज द भ्यू हामी बसेको यहाँनिर हो गुड भाइब्स त हिजो बेलुका चाहिँ होस्
सो यो बाटो हिँडेर चाहिँ हामी अहिले मर्खुतिर अगाडि बढ्दैछौँ अनि यतातिरको अब यस्तो कन्क्रिट बिल्डिङ चाहिँ मलाई खासै ठिक लाग्दैन त्यस्तो घरहरू छ नि यस्तो ब्युटिफुल लाग्छ क्या क्लासिक हामी चाहिँ यो बोटिङ गर्ने ठाउँतिर आछौँ देख्न सकिन्छ एकदम प्याक छ सबजना बोटिङ सोटिङ रमाइलो हामी बोटिङ गर्छौँ हामी गर्दैनौँ किन यहाँबाट गर्दैनौँ अहिले पारी गएर आवश्यक अब हामी यहाँबाट देखिरहेको नि कहाँ देख्यो खोइ ए त्यही हो नजिक रहेछ त्यहाँबाट पारी गयो त्यहाँ के छ अरे साइकलको लागि ट्रेल साइक्लिङ ट्रेल चाहिँ बोटमा हामी पारी आउँछ त्यहाँबाट त्यो पनि अहिले फिक्स नगरौँ न होइन जे नै हुनसक्छ त्यहाँबाट बोटमा पारी खानु भने फेरि यही बाटो फर्केर त्यत्रो हिँड्छ त्यत्रो त छैन है त्यो मोटर बोट त्यहीँ राख्दो रहेछ अनि त्यहाँबाट फेरि यसमा लिएर आउँदो रहेछ कि ए ल क्या सही भाइब छ अब हामी चाहिँ ऊ यो झुलिङ्गे पुलतिर जाँदैछौँ यो चाहिँ जहाँ हामी हिँडिरहेको छौँ नि यो चाहिँ साइक्लिङ ट्रेल हो यहाँ आउनको लागि चाहिँ त्यो सस्पेन्सन ब्रिजबाट पारी आउनुपर्ने हुन्छ र यहाँबाट अब हामी अगाडि जाँदैछौँ लगभग यो 1.6 किलोमिटर लामो चाहिँ छ भन्ने एउटा दाइले भन्नुभएको हामीलाई अब त्यो कतिको सही हो अहिले एकछिनमा थाहा हुन्छ लेट्स गो ऊ त्यताबाट सुरु गरेर यस्तो गएर त्यो पुल क्रस गरेर चाहिँ अहिले हामी यता ठ्याक्क पारिपट्टि आछौँ यता पारी गएर बस्यौँ अनि अब चाहिँ हामी फेरि हिँड्दै हामी अब रिसोर्टसम्म जान्छौँ त्यहाँ हामी लन्च गर्छौँ अनि फर्दर प्लान चाहिँ त्यहीँ गएर हामी डिस्कस गर्छौँ अहिलेको लागि चाहिँ फर्स्ट भनेको हाम्रो रिसोर्टसम्म पुग्ने हो अब 20 मिनट जति हिँड्नुपर्छ होला एटलिस्ट बाटो हेर त आम्मामा धुलो थैट आम्मामा केटाहरू धुलो भिडो यस्तो बाटो पुरै धुलै धुलो भयो है फाइनली ब्याक एट द रिसोर्ट अब चाहिँ हामी खाना खान रेडी हुन्छौँ खाना खाएको छैन ल अब चाहिँ हाम्रो हाइक पछिको मस्त खाना खाने ब्रेक विथ अगेन दिस भ्यू दामी छ खाना खाँदा नि पोस्दिनु गर्छु होला फेरि मस्त हाइकिङ पनि सकाइयो बसेर आनन्दले खाना खाइयो अनि अब हामी काठमाडौँतिर लाग्दैछौँ अब केटाहरू प्याकिङ स्याकिङ गर्दैछन् यसो अलिअलि अनि गाडी एकदमै धुलै धुलो भएको छ यसो अलिअलि चाहिँ हेर्न लायक चाहिँ बनाऊँ भन्ने भएको छ है ल खैले त्यो हाम्रो BMW को यो चाहिँ फेरि हाम्रो चान्सुने चाहिँ फेरि हामी बोक्दैनौँ होइन यो BMW कै हुन्छ होइन अनि यो पनि सुनको भनेर भन्ने भन्ने हो ल्याउ न सन्जोकै मुख पनि यसले गरिदिउँ क्या अलिकति हेन्सी हुन्छ कि केही हुन्न यति खड्का तर यो हिलो चाहिँ नजाने क्या है धुलो चाहिँ यहाँ पुसिन्छ यसले तर यो हिलो चाहिँ अलिकति पुसिँदैन नै भनौँ मेन
चाहिँ सिसा हो सो भिडियो पनि क्लियर आउँछ नि ल लु यो खोलिदेऊ डिकी खोला कुन कता अगाडि गऱ्यो तर पानी हाल्नै पर्छ ल यो ल हो नाइस भयो नि केले ए यो स्याम्पूको पनि कुरा भन्नु नि त टिप्स अब वासर फ्लुइडमा चाहिँ हामीले चाहिँ के गर्यो भन्दाखेरि नर्मली पानी हाल्दाखेरि चाहिँ दाग बसिरहेको छ कि थोथोले देखिन्छ यो स्याम्पू हालेर चाहिँ मिक्स गरेर त्यो गऱ्यो भने चाहिँ सफा गरिदियो भने जस पानी सादा पानी भन्दा चाहिँ अलिक बडी क्लिन हुन्छ कि त्यो फिलै हुन्छ नि हेर्दै फिल हुन्छ नि एक्चुअली हातले चाहिँ पुस्दिएको भए चाहिँ अझ यो हिजोको त्यो डटहरू यताको यो बाँकी छ है त्यसपछि त मजाले क्लिन तर अहिलेलाई चाहिँ राम्रो छ अब वास गरिसकेपछि फेरि आनन्दै भइहाल्यो ल अब चाहिँ हामी काठमाडौँतिर लाग्न सुरु गरिसकेका छौँ है देख्न सकिन्छ यो अनुश्रुत छ पछाडि सन्जोग बसिरहेछ अनि अब हामीलाई काठमाडौँ पुग्न चाहिँ एराउन्ड इस्टिमेटेड कति जति लाग्छ आनन्दले जाँदा पनि यहाँबाट 2.5 आवर्स लाग्छ आनन्दले 2.5 घन्टामै भनौँ न होइन 2.5 घन्टामा हामी आनन्दले पुग्छौँ अनि यो ओभरअल राइड एक्सपिरियन्सको कुरा गर्नुपर्दा चाहिँ एकदमै पिसफुल राइड भयो नो हल्ला होइन हो हल्ला त्यस्तो नचाहिने हो हल्ला छैन मजाक पनि एकदम बर्डन भएन हो केही कुराको पनि स्ट्रेस छैन एकदम स्ट्रेस रिलिफ भयो क्या एकदमै अनि राइड पनि एकदमै पिसफुल एकदम अनावश्यक म्युजिक पनि बजाइएन होइन मेनली गफमा फोकस भयो नि त सबै कुराहरू खाना पनि अनावश्यक खाइएन होइन जस हेल्थ कन्सियस पनि भयो अनि यो ट्रिपबाट मैले चाहिँ दामी लेसन सिकेँ त्यो चाहिँ के भन्दाखेरि हिँड्नु पनि पर्दो रहेछ क्या यति त हिँडे हामी फर्स्ट टाइम नै हो अभियसली है भन गाडी आयो भनेर ब्याकसिट ड्राइभरले अनि हाम्रो चाहिँ मैले अगाडि पनि भने हाम्रो कस्तो हुन्थ्यो भन्दाखेरि गाडीमा जाने बाइकमा जाने डेस्टिनेसनमा पुग्ने अनि फर्किने पनि क्या एक्टिभिटी केही छैन हिँड्ने सिड्ने यताउति अलिकति नेचरमा छिर्ने जङ्गलमा छिर्ने कि त सिधै ट्रेक गइरहेको हुन्थ्यौँ हामी होइन अनि यो ट्रिपमा चाहिँ हामीले अब 2 दिनै हाइक गऱ्यौँ नि त अनि त्यसले गर्दाखेरि एकदमै खुसी फिल भयो एकदमै बडीलाई पनि केही एक्सर्साइज प्रोभाइड गरे जस्तो फिल भयो त्यसले गर्दा एकदम दामी भयो मलाई चाहिँ तिमीलाई के हो मेरो पनि त्यो बडी एकदमै गदगद भएको छ हाँस्या छ अब पहिला यस्तो पनि हुन्थ्यो होला कि हामी बाइकमा जान्थ्यौँ अनि त्यसले गर्दाखेरि चाहिँ अलरेडी थाकिसक्यो हुन्थ्यो चाहिँ हिँड्ने र बाइक पुगिहाल्छ जाउँ भन्ने हुन्थ्यो अहिले चाहिँ गाडी पार्क गरिसकेपछि हिँड्नै पऱ्यो हिँडौँ न त भन्ने पनि छ अनि गाडी फेरि जहाँ पाइ त्यो छिराउन मिल्दैन बाइक जस्तो त्यसले गर्दा ल गाडी तलै राखौँ हिँडौँ भन्ने नि भयो एक त अनि त्यो जुन हिँड्दाखेरि जुन त्यो डिटेलमा चाहिँ हामीले कुरा गफ गर्दै त्यो अवलोकन गर्दै हिँड्छौँ नि त्यसमा र त्यो पनि भयो र अब बडी र माइन्ड जुन यो फिजिकल्ली र मेन्टल्ली हामी वर्क गरेर हुन्छौँ नि कन्टिन्युसली त्यसले गर्दाखेरि चाहिँ एक प्रकारको पिसफुल त्यो जुन एक्सपिरियन्स छ नि हामीले यसपालि अनुभूति गर्न पाएको जस्तो लाग्छ एकदम मिठो मिठो राइड भयो क्या सन्जोग ल तिम्रो सुनौँ त्यही त्यो बाइक अरू केही ल सन्जोगले खासै बोल्दैन सन्जोग चाहिँ अलिकति क्यामेरा साई पर्सन छ अनि हाइकिङ भन्ने सुने कि मलाई हाइकिङ त के जानु र बरु सिधै ट्रेक जाने भनेर हाइकिङलाई चाहिँ मैले एकदमै अन्डर एस्टिमेट गरिरहेको थिएँ होइन अनि छैन नि हामी हाइकिङै गएको छैन अहिले एउटा पनि गएको छैन यसो याद गर समयले केदारनाथलाई त इट वाज अ भेरी गुड हाइक माइट अनि नेसनल पार्कभित्र छिरेको सन्दर्भमा बाइकको पैसा तिरेर पुरै नेसनल पार्कै बाइकमा घुमेको क्या भनेपछि यस्तो हरेक कुराको आफ्नै फिचरहरू हुन्छ हाइकको पनि छुट्टै छ साइक्लिङको छुट्टै छ होइन त्यही हो क्या हाइकिङलाई चाहिँ जहिले पनि अन्डर एस्टिमेट गरिन्थ्यो हामी हाइकिङ पनि गएको छैनौँ कहिले पनि होइन 3 जना मिलेर हामी हाइकिङ गएको छैनौँ भने चाहिँ सन्जोग र म चाहिँ एउटा गयौँ तर त्यो बाइकमै गयौँ क्या त्यसले गर्दा त्यसलाई म हाइकिङ मान्दिनँ अनि यो ट्रिप पछि चाहिँ के रियलाइजेसन भयो नि साइक्लिङ एकचोटि जमानामा कोरोना कोभिड पछि त्यो धेरै अगाडि अनि यो ट्रिपमा चाहिँ मलाई के रियलाइजेसन भयो भने अबदेखि हामी चाहिँ हाइकिङ पनि जानु पर्दो रहेछ होइन अलिकति लङ ट्रेक जान नसके पनि लङ ट्रेक जान टाइम नमिले पनि हाइकिङमा पनि अलिकति फोकस गर्ने जङ्गलतिर छिर्ने अलिकति एक्सपिरियन्स लिने पिसफुल भाइब्स लिने मेडिटेटिभ भाइब्स लिने त्यो गर्नु पर्दो रहेछ भने चाहिँ रियलाइजेसन एकदम कडा भएको छ सो यो ट्रिपमा हामीले एउटा प्लान चाहिँ के गरेछौँ भने अब हामी हाइकिङ पनि चाँडै जाँदैछौँ त्यसको पनि तपाईँले भिडियो हेर्न पाउनुहुनेछ त्यति भन्दै आजको लागि चाहिँ यो भिडियो यहीँ बन्द गर्दैछौँ सो सी यु इन द नेक्स्ट भिडियो टिल देन बाई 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 बाई